हेलो नमस्ते, लोकसेवा आयोगको नासु तथा खरिदारमा सोधिने कम्प्युटर स्किल टेस्टको मोडेल क्वेसन लिएर उपस्थित भइसकेको छु। यदि मेरो भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइबको बटनमा क्लिक गरी छेउमा रहेको बेल आइकनमा थिच्न नबिर्सनुहोला। माउ शिव जहाँ अब सुरु गरौँ। योभन्दा अघिल्लो भिडियोमा मैले यिनीहरू क्वेसनहरू कसरी गर्ने भन्ने कुरा जानकारी गराइसकेको छु। अब हामी नेक्स्ट क्वेसनतर्फ जान्छौँ। तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि एप्लाई डबल स्टाइल पेज बोर्डर इन इन्सर्टेड अल कन्टेन्ट फ्रम इङ्ग्लिस टाइपिङ फाइल इन अ वर्ड फाइल भनेको छ। अलिकति यो लामो क्वेसन रहेछ। यसमा चाहिँ पहिला तपाईँले इङ्ग्लिस टाइपिङको फाइललाई आफ्नो सेटिङमा ल्याउनुपर्ने हुन्छ। यसलाई मैले मिनिमाइज गरिदिएँ। आफूले बनाएको फोल्डरहरूलाई ओपन गर्नुहोस्। त्यसपछि यहाँनिर सेटिङको फाइललाई ओपन गरौँ अनि त्यसै गरी इङ्ग्लिसको फाइललाई पनि ओपन गर्नुहोस्। यति सबैलाई के गर्नु पऱ्यो तपाईँले सिलेक्ट गर्नु पऱ्यो अनि कपी गर्नुहोस् यसलाई कन्ट्रोल सीले। मैले यहाँनिर कपी गरिदिएँ। यसलाई चाहिँ क्लोज गरिदिनुहोस्। अब यसको हाम्रो काम छैन। यसलाई यहाँबाट क्लोज गरिदिएँ अनि सेटिङको फाइललाई ओपन गर्नु पऱ्यो। अनि यहाँ के गर्नु पऱ्यो भन्दाखेरि हामीले राइट माउस क्लिक गरेर पेस्ट गर्नु पऱ्यो। अब यति आयो। अनि त्यसैमा अर्को के भनेको थियो भन्दाखेरि क्वेसन नम्बर वानमा एप्लाई डबल स्टाइल पेज बोर्डर, यसमा चाहिँ तपाईँले डबल स्टाइल पेज बोर्डर पनि एप्लाई गर्नु भनेको रहेछ। यसको लागि फेरि मैले यहाँनिर सेटिङको फाइल ओपन गरेँ। पेज बोर्डर हाल्नको लागि हामी कहाँ जान्छौँ, पेज लेआउटमा। यहाँबाट पेज बोर्डर भन्ने छ, यसमा जानुस्। त्यसपछि डबल स्टाइल भनेको छ। डबल स्टाइल भनेको तपाईँले यहाँनिर जुन स्टाइल लेखिरहेछ यो स्क्रोल बार थिचेर तलमाथि सारेर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर यो डबल लाइन छ, यसमा क्लिक गर्नुहोस्। अरू तपाईँहरूले केही चलाइरहनु पर्दैन, सिधै ओके गरिदिनुहोस्। हाम्रो क्वेसन नम्बर वानमा यति नै सोधेको थियो। त्यसै गरी फेरि क्वेसनतर्फ लगेँ। अनि क्वेसन नम्बर टूमा के भनेको छ भन्दाखेरि इन्सर्ट कम्प्युटर क्लिप आर्ट भनेको छ। यो सजिलो छ। यहाँनिर मैले सेटिङलाई ओपन गरेँ। क्लिप आर्ट ल्याउनको लागि हामी के गर्छौँ, इन्सर्ट ट्याबमा जान्छौँ अनि क्लिप आर्ट भनेको हाम्रो यहाँनिर छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँले कम्प्युटर लेखेर गोमा क्लिक गरिदिनुहोस्। यहाँ कुनै पनि क्लिप आर्ट तपाईँले चुज गर्न सक्नुहुन्छ। मैले एक्जाम्पलको लागि यो फर्स्टको चुज गरिदिएँ। यहाँ हाम्रो क्लिप आर्ट आइसक्यो। अझै यसलाई यताउति एडजस्ट गर्नको लागि के गर्नु पऱ्यो, टेक्स्ट ऱ्यापिङमा गएर इन फ्रन्ट अफ टेक्स्ट गरेपछि हामी यसलाई यताउति मुभ गरेर राख्न सक्छौँ। यहाँ कर्नरबाट यसको साइज ठुलो पा सानो पनि बनाउन सक्छौँ। यदि तपाईँले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। सब्सक्राइब गर्न चाहिँ अल्छी नमान्नुहोस् किनकि मैले पनि यो धेरै मिहिनेत गरेर भिडियो बनाएको हुन्छु। अब हामी नेक्स्ट क्वेसनतर्फ जान्छौँ। नेक्स्ट क्वेसनमा के छ भन्दाखेरि एप्लाई लोकसेवा आयोग फ्रम वाटरमार्क भनेको छ। तपाईँले वाटरमार्कबाट चाहिँ लोकसेवा आयोग भनेर लेख्नु पऱ्यो। यसको लागि के गर्छौँ हामी, फेरि सेटिङमा जान्छौँ। वाटरमार्क अप्सन हाम्रो कहाँ हुन्छ, पेज लेआउटमा। यहाँबाट वाटरमार्क भन्ने छ, यसमा जानुस्। त्यसपछि कस्टम वाटरमार्कमा गएर यहाँनिर पिक्चर वाटरमार्क र टेक्स्ट वाटरमार्क छ। हामीलाई टेक्स्ट लेख्नु भनेको थियो, त्यही भएर हामी टेक्स्ट वाटरमार्कमा जान्छौँ अनि यहाँ टेक्स्ट टाइप गर्छौँ लोकसेवा आयोग, ओके गरिदिनुहोस्। हाम्रो यो क्वेसन पनि सिध्यो। अब हामी नेक्स्ट क्वेसनतर्फ जाउँ। फेरि यहाँनिर इन्सर्ट नेपाल फ्रम वर्ड आर्ट भनेको छ। तपाईँले वर्ड आर्टबाट चाहिँ नेपाल लेख्नु पऱ्यो। यसको लागि फेरि हामी के गर्छौँ, सेटिङमा जान्छौँ। वर्ड आर्ट हाम्रो इन्सर्ट ट्याबमा यहाँनिर वर्ड आर्ट भन्ने छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ कुनै पनि वर्ड आर्ट स्टाइल चुज गर्दा हुन्छ। तत्काल मैले यो खाले चुज गरिदिएँ। अब यहाँनिर लेख्नु पऱ्यो नेपाल, सबै क्यापिटल लेटरमा थियो, त्यही भएर यहाँनिर मैले क्याप्स लक अन गरिदिएँ नेपाल। अब सिधै ओके गरिदिनुहोस्। यदि तपाईँहरूले सुरुदेखिको पार्टहरू हेर्नु भएको छैन भने पहिला सुरुदेखिको पार्टहरू हेर्नुहोस् किनकि मैले सुरुदेखि बेसिक कुराहरूबाट तपाईँहरूलाई सिकाउँदै आइरहेको छु। यदि सुरुको पार्टहरू हेर्नु भएको छैन भने जति पनि यो कम्प्युटर स्किल टेस्टको भिडियोहरू हाल्दै हान्छु अलिकति डिफिकल्ट हुँदै हान्छ, त्यही भएर पहिला सुरुको पार्टहरू हेरेर मात्र अगाडि बढ्नुहोस्। साथै मैले यहाँनिर सबै अप्सनहरूको बारेमा डिटेलमा म बताउन सक्दिनँ। यसको लागि मैले माइक्रोसफ्ट वर्डको भिडियोहरू बनाएको छु, त्यसमा मैले सबै अप्सनहरूलाई चाहिँ डिटेलमै मैले तपाईँहरूलाई सिकाएको छु कसरी के गर्ने। यहाँनिर क्वेसन नम्बर फाइभमा के भनेको छ भन्दाखेरि इन्सर्ट सिम्बल नम्बर इन सेन्टर पोजिसन बटम अफ द पेज भनेको छ। पेजको मुनिपट्टि चाहिँ हामीले के गर्नु पऱ्यो, आफ्नो सिम्बल नम्बर चाहिँ
राख्नु पर्यो। यसको लागि मैले यहाँनिर सेटिङलाई ओपन गरेँ। बटम अफ द पेज भनेको हाम्रो पेजको मुनि, भनेपछि हाम्रो यो हेडर एन्ड फुटरको अप्सन हो। यसको लागि हामी के गर्छौँ, यहाँनिर खाली ठाउँ छ नि, यसमा डबल क्लिक गर्नुभयो भने हेडर र फुटरको अप्सन एप्लाई हुन्छ। अनि यहाँनिर तपाईँले आफ्नो सिम्बल नम्बर लेख्नु पऱ्यो। मैले सपोजमा सिम्बल नम्बर मेरो 001 हो, अनि क्लोज हेडर एन्ड फुटर भन्ने छ, यसमा क्लिक गरिदिए। अब यहाँ मुनिपट्टि हेर्न सक्नुहुन्छ हाम्रो सिम्बल नम्बर आइसक्यो। हवस् त, आजलाई यति नै। भिडियोलाई लाइक गर्न नबिर्सनुहोस्। केही सल्लाह सुझाव दिनु परेमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। सब्सक्राइबको बटनमा क्लिक गरी घन्टीको आइकनमा थिच्न नबिर्सनुहोस्। आफन्तजन तथा साथीहरूलाई सेयर पनि अवश्य गर्नुहोस्। मेरो भिडियो हेर्दै जानुहोस्, सिक्दै जानुहोस्। थ्याङ्क यू, धन्यवाद।